next is that. Is a th. यो अर्को अक्षर चाहिँ अंग्रेजीमा त छैन, ग्रीक अल्फाबेटमा मात्रै छ। यो थेटा भनेर भन्छ। Theta, yeah. तर यसको थ हाम्रो चाहिँ थ भनौं न, अब So थ स्वर आउने हो। this is theos. Theos. यसको चाहिँ अर्थ चाहिँ के हुन्छ भनेदेखि थेओस, यो पनि ग्रीक नै शब्द हो। ल त्यही हेरे पनि हुन्छ। थेटा EOS। That means in your language theos means what? That's a God. यसको मतलब परमेश्वर हो। परमेश्वर हो। परमेश्वरलाई ग्रीक भाषामा थेओस भनेर भन्छ। परमेश्वर हो। So Jesus is the Savior, anointed one, and God. अनि येशू ख्रीष्ट चाहिँ येशू जो मुक्तिदाता हुनुहुन्छ, अभिषेक गरेको हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ। And you. त्यसपछि यु भन्ने, But it's not you. In Greek, if you have it's a little point like that, that means we. It's a we, she. यो वास्तवमा इङ्ग्लिसमा यु जस्तो देखे पनि ग्रीकमा चाहिँ त्यो युको माथि यसो अलिकति दायाँ फर्को यस्तो छ भनेदेखि त्यसले यु भन्ने स्वर आउँछ। त्यस्तै हो। So it's a huios. यसको मतलब हुइओस। यो ग्रीक सिक्दै हुनुहुन्छ है त, यो हुइओस भन्छ यसलाई चाहिँ। Huios means it's a son. ग्रीकमा हुइओस भनेको छोरा हो, पुत्र। The son of God. हुइओस भनेको ग्रीक भाषा अनुसार पुत्र, इङ्ग्लिसमा सन, यही हो। नेपालीमा हुइओस भनेको पुत्र। सान आउनुपर्छ, हुइ। त्यो माथिको त्यो छैन भनेदेखि चाहिँ उही हुन्छ फेरि त्यो। हुइ होइन, हुइओस। हुइओस। That's the son of God, son. त्यसको मतलब पुत्र हो, परमेश्वरको पुत्र। And S. अन्तिममा चाहिँ यस छ। We call soterios. यसको अर्थ सोतेरियोस हुन्छ। सोतेरियोस भनेको Soterios means Savior. सोटेरियोस भनेको चाहिँ उद्धारकर्ता, अंग्रेजीमा सेभियर, सेल्वेसन। सोटेरियोस भनेको चाहिँ उद्धार हो, उद्धारकर्ता, सेल्वेसनबाट सेभियर। सोटेरियोस यो पनि ग्रीक शब्द नै हो। अंग्रेजीमा सेल्वेसन भनेर भन्छ, ग्रीकमा सोटेरियोस भनेर भन्छ, नेपालमा उद्धारकर्ता। Now we have these 5 letters combined together equals ictus. यो 5वटा अक्षरलाई जब एकै ठाउँमा राखिन्छ भनेदेखि एउटा शब्द बन्छ, त्यो हो इक्थुस। Ictus means fish. इक्थुस भनेको चाहिँ माछा हो। So fish is Jesus. त्यसकारण यो माछा येशू ख्रीष्ट, येशू हुनुहुन्छ। In the first century, let them write down. लेख्नुहोस्, पहिलो शताब्दीमा, in the first, second,
third centuries, पहिलो दोस्रो र तेस्रो शताब्दीमा Christians were under the persecution. विश्वासीहरूलाई एकदमै सतावट दिएको थियो. They could not publicly worship God. विश्वासीहरूले सार्वजनिक रूपमा परमेश्वरको आराधना गर्न पाउँदैन थिए. They worshiped our God secretly. र उनीहरूले गुप्तमा हाम्रो परमेश्वरको आराधना गर्थे. गुप्तमा परमेश्वरको आराधना गर्थे. Many Christians hid in the tunnel, Caves. inside of cave and tunnels and inside of the what we call, just to say cave. त्यतिखेरका विश्वासीहरूले खुल्ला ठाउँमा होइन तर ओढारहरूमा गुफाहरूमा आराधना गर्थे, सेवा गर्थे. ओढार, गुफा आदि जस्ता ठाउँहरूमा आराधना सेवा गर्थे. Just like today's Christians in Arab countries. अरब देशका विश्वासीहरू, आजका अरब देशका विश्वासीहरू जस्तै. And China's house church, underground church. र चीनमा भएको भूमिगत मण्डलीहरू, It's a secret church. यिनीहरू सबै गुप्त मण्डलीहरू हुन्. So we call them catacomb churches. यसलाई काटाकोम मण्डलीहरू भनेर भनिन्छ. Catacomb churches. काटाकोम मण्डलीहरू, यो चाहिँ अङ्ग्रेजी शब्द के शब्द? काटाकोम. Catacomb churches. काटाकोम मण्डलीहरू अर्थात् गुप्त भूमिगत मण्डलीहरू. Say after me, catacomb. काटाकोम भन्नुहोस् उहाँपछि. Catacomb. काटाकोम. Catacomb. Catacomb churches. So those Christians, ती विश्वासीहरू they always show themselves they are Christians through showing the fish sign each other. Fish. ती विश्वासीहरूले एक अर्कालाई म विश्वासी हो भनेर चिनाउने चाहिँ माछाको चित्र देखाएर, माछाको आकृति देखाएर, माछाको आकृति देखाए कि उनीहरूले चाहिँ म क्रिस्चियन भनेको, That's a signal. त्यो चाहिँ Signal एउटा they have. उनीहरूको चिन्ह थियो. Okay? बुझ्नुभयो? Fish is Jesus. माछा येशू ख्रीष्ट हुनुहुन्छ. So always when they see each other, they throw fish. त्यसका जब जब उनीहरूले एक अर्कालाई भेट्छन् उनीहरूले हात यसरी माछा बनाउँछन्. That's a fish from that time on portrays as Jesus and Christians. अनि त्यो समयदेखि माछाले येशू ख्रीष्ट र विश्वासीहरूलाई प्रतीक दिँदथ्यो. Ever seen the fish sign that attached to a car in Nepal, automobile? तपाईले कुनै ट्याक्सी, कार अथवा त्यस्तो गाडीहरूमा माछाको चिन्ह भएको केही देख्नु भएको छ? Have you seen it? देख्नु भएको छ? Yes. Can I see your hand? ल हात उठाउनुहोस् देख्नेहरूले मात्रै. Yeah. That's the what it is. त्यही हो अरे त्यो चाहिँ. That's in Korea and America, some Christians had a sticker
it has a special sticker. You can buy it. Okay? Sticker America-ma is in a fish here, and then it has in Greek language it says ictus. अमेरिका कोरियामा चाहिँ त्यस्तो कारहरुमा चाहिँ स्टिकर जस्तो तासेर राख्ने किन्न पाउँछ जसमा माछाको चित्र हुन्छ र माछा भित्र त्यसरी ग्रीक अक्षरमा इक्थुस भनेर लेखेको हुन्छ। You seen this? Let me see your hand if you have seen this. यो देख्नेहरुले चाहिँ ल हात उठाउनुस् अब। Say, let me see again. You see your hand? छैन कोही How पनि? many of you have seen this kind of picture? यो माछा अनि माछा भित्र इक्थुस लेखेको गाडीमा स्टिकर तासेको त्यस्तो। They cannot remember ichthus, but they know. Yeah, but you seen fishes. ल माछा देखे पनि हुन्छ हात उठाउनुस् रे अब। Yeah, right. Thank you. Now you come to understand what that fish means. अब तपाईहरुले बुझ्नु भयो होला त्यो माछाको अर्थ चाहिँ के हो भनेर। Now, 5 loaves of bread signifies what? 5 वटा रोटीले के बुझाउँदछ? 5 laws of Moses. मोसाले लेखेको व्यवस्थाका 5 वटा पुस्तकहरू। Right? हो। And 2 fishes. 2 माछाले पुरानो नियम र नयाँ नियम। Jesus said, येशू ख्रीष्टले भन्नुभयो 5 laws of Moses. मोसाको व्यवस्थाको 5 वटा पुस्तकहरू And all the Psalms and Proverbs, Psalms, Psalms, all the Psalms in the Old Testament. र पुरानो नियममा भएका सबै भजनका पुस्तकहरू Even the history of Israel. र इस्रायलको इतिहासको ऐतिहासिक पुस्तकहरू पनि And all the prophets' writings र भविष्य वक्ताहरूको भविष्यवाणीका पुस्तकहरू पनि in the Old Testament पुरानो नियममा भएका are representation of Jesus himself. यी सबै नै येशू ख्रीष्टको नै प्रतिनिधि हो। Meaning that all Old Testament is talking about Jesus. यसको अर्थ पुरानो नियमका सबै पुस्तकहरूले नै येशू ख्रीष्टको बारेमा कुरा गरेको छ अर्थात् बताउँदछ। Luke chapter 24. लुका 24 अध्याय 44. 44 पद। Luke chapter 24, 44. लुका 24 अध्यायको 44 पद। You can just copy it again. ल फेरि सार्नुस् रे यो। Luke chapter 24, verse 44. ल लुका 24 अध्यायको 44 पद हेर्नुहोस् त्यहाँ। After his resurrection, he taught his disciples this. येशू ख्रीष्टको पुनरुत्थान भइसकेपछि चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभएको हो यो। So he just copied that. He said, "You, my disciples, all the stories in the Old Testament are every word of Old Testament is about myself." यो सार्नुहोस् यो पदलाई। यसमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ पुरानो नियमका सबै पुस्तकहरू उनीहरूले मेरो बारेमा बताइरहेका छन्। So whenever we read Old Testament, we have to find out Jesus in it. त्यसकारण जब जब हामी पुरानो नियमको पुस्तक पढ्छौं हामीले ती पुस्तकहरूमा येशू ख्रीष्टलाई पत्ता लगाउनु पर्दछ। Why? किन? Jesus said, every Old Testament is talking about me. किनभने येशू ख्रीष्टले भन्नुभएको छ पुरानो नियमको सबै पुस्तकहरूले येशू ख्रीष्टको बारेमा बताएका छन्।
So when you have your spiritual eyes open, you can see Jesus in the Old Testament. त्यसकारण जब तपाईको आत्मिक आँखा खोलिन्छ तपाईले पुरानो नियममा येशू ख्रीष्टलाई देख्न सक्नुहुन्छ. If you cannot see Jesus in the Old Testament, you have a spiritually blind. यदि पुरानो नियमको पुस्तक पढ्दा येशू ख्रीष्टलाई देख्न सक्नुहुन्न भने तपाईं आत्मिक रूपले अन्धा हुनुहुन्छ. पुरानो नियमको पुस्तक पनि येशू ख्रीष्टकै बारेमा लेखिएका पुस्तकहरू हुन्. The Pentateuch, which is the 5 laws of Moses, व्यवस्थाका 5 पुस्तकहरू is the story of Jesus. त्यो पनि येशू ख्रीष्टकै कथा हो. So that the 5 loaves, 5 bread. जुन चाहिँ 5 रोटी. So 5 bread that Jesus. त्यो 5 रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ. So 5 bread got multiplied and multiplied and multiplied and feeding 5,000. यो 5 वटा रोटी वृद्धि हुँदै धेरै भएर 5,000 मानिसलाई खुवाउन पुग्यो. From Jerusalem, the Jesus name got multiplied and multiplied and multiplied and covering all of the world. येशू ख्रीष्टको नाउँ यरुशलेमदेखि प्रचार हुन सुरु भएर बढ्दै अगाडि बढ्दै पृथ्वीको अन्तसम्म नै सारा संसार भरि नै अहिले फैलिसकेको छ. And 2 fishes, Old Testament, New Testament, okay, multiplied and multiplied and multiplied and feeding people around the world. र 2 माछाहरू जुन पुरानो नियम र नयाँ नियमका पुस्तकहरू हुन् यसले पनि वृद्धि हुँदै संसारभरिका मानिसहरूलाई खुवाइरहेका छन्. So I'm telling you, Jesus is a bread from heaven. अनि मैले तपाईहरुलाई भन्दै थिएँ येशू ख्रीष्ट स्वर्गको रोटी हो. He demonstrated that he is a bread by feeding 5,000 people in John chapter 6. Then he explained that he is a real bread. येशू ख्रीष्ट स्वर्गको रोटी हो भन्ने कुरा यूहन्ना 6 अध्यायमा 5,000 लाई खुवाउनु भएर येशू ख्रीष्टले देखाउनु भयो. Okay, now everybody open your chapter 6 John. यूहन्ना 6 अध्याय पढ्नु सबैजनाले. John chapter 6 again. यूहन्ना 6 अध्याय. John chapter 6. Everybody open it. Then whenever I say, you have to circle it. Okay? जब म कुनै कुरा भन्छु भनेदेखि तपाईले त्यो पदको शब्दहरुमा गोलो लगाउनुहोस् बाइबलमा. Now verse 31. अब 31 पद 6 अध्यायको. You have manna there, manna, which is circled manna. ल त्यहाँ मन्ना भन्ने शब्द छ त्यसलाई गोलो लगाउनुहोस्. In 31 you said that? पाउनु भयो? The manna is a symbol of Jesus Christ. Bread. मन्ना पनि येशू ख्रीष्टलाई देखाउँदछ मन्नाले पनि. And verse 27. र 27 पदमा you have the food, perishing food. You have your language there? नष्ट हुने भोजन भन्ने यहाँ लेखेको छ 27 पदमा. That is just a regular food, physical food. त्यो नष्ट हुने भोजन भनेको चाहिँ यो संसारिक खाना साधारण खानाको बारेमा कुरा गरेको हो. And you have eternal food there in your language. र त्यहाँ एउटा अनन्तको food for eternal food. Food for eternal. अनन्त जीवनसम्म रहने भोजन भनेको छ. त्यसमा पनि गोला लाउनुस्. अनन्तसम्म रहने भोजन. That Jesus. त्यो येशू ख्रीष्ट हुनुहुन्छ. And 32. र 32 पद. End of the 32, you will find the true bread, real bread. 32 पदको अन्त्यतिर तपाईले पाउनुहुन्छ साँचो रोटी. You have a real bread in your
साँचो रोटी भने लेखेको छ त्यहाँ बाइबलमा। Circle the real bread. त्यो साँचो रोटीमा पनि गोलो लगाउनुहोस्। So manna was not real bread. That's a symbol. वास्तवमा त्यो मन्ना चाहिँ साँचो रोटी थिएन, खाली साँचो रोटीको एउटा चिन्ह थियो। The Old Testament are the shadow of a real thing to come. अनि पुरानो नियम चाहिँ साँचो कुराहरूको खाली एउटा छाया मात्रै हो। Now 33, verse 33. अब 33 पद, What kind of bread Jesus said here? यहाँ कस्तो किसिमको रोटीको बारेमा येशूले भन्नुभएको छ? The bread of God. परमेश्वरको रोटी। Circle that. यसलाई पनि गोलो लाउनु। परमेश्वरको रोटी। The bread of God gives you eternal life. He said that. यहाँ परमेश्वरको रोटीले अनन्त जीवन दिन्छ भनेर लेखेको छ। So Jesus gives you eternal life. येशू ख्रीष्टले तपाईहरूलाई अनन्त जीवन दिनुहुन्छ। ल 35 पद, Then you circle. र चिचिन गोलो लाउनुहोस्। Bread of life. जीवनको रोटी। Circle that again. 35 पदमा जीवनको रोटीमा पनि गोलो लगाउनुहोस्। Don't underline it, circle it. अन्डर तल लाइन मात्र कोर्ने होइन, तर गोलो बनाउने Make हो। your Bible dirty. तपाईँको बाइबललाई फोहोर बनाउनुहोस्। Circle. Don't underline it. गोलो बनाउनुहोस्, अन्डरलाइन गर्ने मात्र होइन। Okay, let's continue. अझै जाऊ, अगाडि बढौँ। Verse 41. 41 पद, It says what? Bread from heaven. स्वर्गबाट ओर्ली आएको रोटी। Circle that. त्यसमा पनि गोलो लगाउनुहोस्। From heaven. स्वर्गबाट ओर्ली आएको रोटी। And verse 48. र 48 पद, And he said, I am the bread of life. म जीवनको रोटी हुँ। So circle that. त्यसलाई पनि Jesus गोलो now, बनाउनुहोस्। I am the bread of life. Verse 48. 48 पदलाई पनि गोलो बनाउनुहोस्। म जीवनको रोटी हुँ। And verse 49 is interesting. र 49 पद पनि, And he's told his Israel people that your fathers ate the manna in the wilderness and they died. Manna will make you die later. त्यहाँ लेखेको छ, तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तर तिनीहरू मरे। मन्ना खायो भने मर्छ। Okay? Then Jesus said, you have to eat me. अनि त्यसकारण येशू ख्रीष्टले भने तिमीहरूले चाहिँ मलाई खानुपर्छ, Then you will have eternal life. अनि तिमीहरूले अनन्त जीवन पाउनेछौ। And verse 50. र 50 पद, Verse 50, what you have there? Bread from heaven again. 50 पदमा फेरि स्वर्गबाट ओर्ली आउने रोटी। What heaven? के स्वर्ग? First, second, कुन स्वर्ग हो? third heaven. पहिलो स्वर्ग, दोस्रो स्वर्ग होइन, तेस्रो स्वर्ग। There's your Sorga. अँ, Okay. 51. ल 51 पद, Find out. What is it? ल पत्ता लगाउनुहोस् के छ यहाँ। I am the living bread. Circle that. यहाँ भनेको छ जिउँदो रोटी। Judo roti. जिउँदो रोटी। Judo roti. अँ, Oh. ल गोलो बनाउनुहोस् रे। Last corner. गोलो सर्कल। Circle. Okay. You judo roti. अँ, जिउँदो रोटी। Now he said this in verse 51. 51 पदमा उहाँले यसो भन्नुभयो, The bread, the living bread is my body, my flesh, he said. यो जिउँदो रोटी चाहिँ मेरो शरीर हो। उहाँले यसो भन्नुभएको छ। Circle there. त्यो पनि गोलो लगाउनुहोस्। His body. So we मेरो देह in त्यसमा the last गोलो supper, लाउनुहोस्। in the last supper, they ate the bread that
signifies body of Jesus. र प्रभु भोजमा अर्थात् अन्तिम भोजमा तिनीहरूले रोटी खाए जसलाई येशू ख्रीष्टको शरीरसँग तुलना गरिन्छ. Now he said, we have to eat the body of Jesus. यहाँ चाहिँ यसरी भनिएको Write छ, down, we have to eat. यो लेख्नुहोस्, हामीहरूले येशू ख्रीष्टको शरीर खानुपर्छ. Then that is mean that we have to eat Old Testament and New Testament. यसको अर्थ हामीले पुरानो नियम र नयाँ नियम खानुपर्छ. Old Testament, New Testament is Jesus Christ. र पुरानो नियम र नयाँ नियम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ. So when we eat the Word of God, we have to look for Jesus inside of the Word of God. जब हामी परमेश्वरको वचन खान्छौँ भने परमेश्वरको वचनमा वचनभित्र हामीले येशू ख्रीष्टलाई खोज्नुपर्छ. The Word of God will give us nutrition. परमेश्वरको वचनले हामीलाई पोषण दिँदछ. Helping our spiritual eyes open. र हामीहरूको आत्मिक आँखा खोल्नलाई सहायता गर्छ. So we can see the third heaven. र हामीले तेस्रो स्वर्ग देख्न सक्छौं. And we can see spirit world. र हामीले आत्मिक संसार देख्न सक्छौं. And we can see diabolos. र हामीले दुष्ट दियाबलसलाई देख्न सक्छौं. And we can see daimonia. र हामीले भूतलाई देख्न सक्छौं. There is no other food. यो सबै देख्नलाई अरु कुनै खाना खाएर हुँदैन. Amen. आमेन. Now, but you cannot have, it said here, you eat Jesus, the flesh of Jesus, it said here in verse 53. यहाँ 53 मा यसरी भनिएको छ, तिमीहरू, verse 53 that you eat my flesh and drink my blood. 53 पदमा येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले मेरो शरीर खाऊ र मेरो रगत पिऊ. Now it's very important here. यहाँ एकदमै महत्त्वपूर्ण कुरा छ. यहाँ Just eating Old Testament and New Testament is not enough. खाली पुरानो नियम र नयाँ नियम मात्र खाएर पुग्दैन. You have to find the blood of Jesus inside of the Word of God. तपाईले परमेश्वरको वचन भित्र येशू ख्रीष्टको रगत पत्ता लगाउनु पर्छ. Just the bread will give us nutrition. रोटीले हामीलाई पोषण मात्र दिँदछ. That is not enough. तर त्यतिले पुग्दैन. In order to have a life, we have to have a blood in us. Blood. हामीले जीवन पाउनको निम्ति हामीलाई रगतको आवश्यकता छ. Do you agree? सहमत हुनुहुन्छ? So we have to drink the blood of Jesus. त्यसकारण हामीले येशू ख्रीष्टको रगत पिउनु पर्दछ. That is the source of life. त्यो चाहिँ जीवनको स्रोत हो. The blood of Jesus येशू ख्रीष्टको रगत started at the moment of his crucifixion on the cross. येशू ख्रीष्टको रगत उहाँलाई क्रुसमा चढाएको बेलादेखि सुरु भयो. येशू ख्रीष्टको रगत उहाँलाई क्रुसमा चढाएको बेलादेखि सुरु भयो. Now, what are the function of blood? अब यो रगतको काम चाहिँ के हो त? Number one,
एक नम्बरमा Just keep quiet. ल एकछिन चुप लाग्नुहोस् The रे। function of blood. Number 1. ल रगतले गर्ने काम एक नम्बरमा Carrying nutrition to every corner of our body. पोषक तत्त्वलाई हाम्रो शरीरको प्रत्येक भागमा पुर्याउँदछ रगतले। Do you agree? सहमत हुनुहुन्छ तपाईँ? Where you got the nutrition from? तपाईले पोषण तत्त्व चाहिँ पाउने कहाँबाट हो? From पोषक the bread. रोटीबाट। Okay? थाहा From पाउनुभयो? the word of God. परमेश्वरको वचनबाट। You eat word of God, but that's not enough. तपाईले परमेश्वरको वचन खानुहुन्छ तर खाएर मात्र पुग्दैन। You need the blood of Jesus. तपाईलाई येशू ख्रीष्टको रगतको पनि आवश्यक छ। Without the implication of blood, then word of God doesn't mean anything. यदि येशू ख्रीष्टको रगत छैन भने परमेश्वरको वचन मात्रले फाइदा हुँदैन। This Bible यो बाइबल has a full of the blood of Jesus Christ. यो बाइबल भरि येशू ख्रीष्टको रगत छ। This is a blood book of blood. यसकारण यसलाई चाहिँ बाइबललाई रगतको किताब पनि भनिन्छ। रगतको किताब। Liberal Christians cannot find the blood inside of the word of God. उदारवादी विश्वासीहरूले बाइबलमा येशू ख्रीष्टको रगत भेट्टाउन सक्दैन। उदारवादी विश्वासीले बाइबलमा येशू ख्रीष्टको रगत भेट्टाउन सक्दैन। Number 2. 2 नम्बरमा The blood has the power for killing poisons. रगतमा and diseases, germs. रगतमा विषालु पदार्थलाई विषालु कीटाणुहरूलाई मार्ने शक्ति हुन्छ। विषालु पदार्थ र विषालु कीटाणुहरूलाई मार्ने शक्ति हुन्छ। In the white cell, see physically, white cell सेतो रक्तकोष in the blood. रगतमा दुईवटा भाग हुन्छ। एउटा सेतो रक्तकोष त्यसले चाहिँ यो काम गर्छ। If you don't have a white cell, then you will be infected by germs and you will lose immune system. Okay? यदि तपाईको रगतमा सेतो रक्तकोष छैन भने तपाईले रोगसँग लड्ने शक्ति पाउनुहुन्न र तपाईलाई रोग लागेर तपाईको मृत्यु हुन्छ। रगतमा सेतो रक्तकोष छैन भने रोगसँग लड्न सक्दैन र निको हुन सक्दैन। Therefore, त्यसकारण we need to baptized with the blood of Jesus every day to cleanse our daily sins. त्यसकारण हामीहरूको पाप सबैबाट पखाल्नको निम्ति हाम्रो पाप सबै धुनको निम्ति हरेक दिन येशू ख्रीष्टको रगतमा बप्तिस्मा लिनु पर्छ। Number third functions. यसको तेस्रो काम The blood is the source of life. रगत चाहिँ जीवनको स्रोत हो। जीवनको स्रोत। We used to have the Satan's blood right now. ल लेख्नुहोस्, हामीहरूसँग पहिला शैतानको रगत थियो। Therefore we were
the children of Satan. त्यसकारण हामीहरू शैतानको सन्तान भएका थियौं. And family members of Satan. र शैतानकै परिवारको सदस्य. Satan's blood is a black blood. शैतानको रगत चाहिँ कालो हुन्छ. Dirty blood. फोहर हुन्छ. The blood of death. मृत्युको रगत. Now Jesus on the cross, येशू ख्रीष्टले क्रुसमा he shed the blood, आफ्नो रगत बहाउनु भयो and distribute his blood to every one of us. र उहाँले हामीहरू प्रत्येक जनालाई आफ्नो रगत बाँड्नु भयो. Whoever received the blood, र जसले येशू ख्रीष्टको रगत लिँदछ by faith, विश्वासद्वारा, that black colored death blood of Satan will be changed into the blood of Jesus. त्यो शैतानको कालो रगत परिवर्तन भएर येशू ख्रीष्टको रगतमा परिणत हुन्छ. जसले येशू ख्रीष्टलाई विश्वासद्वारा उहाँको रगत लिन्छ उनीहरूको शैतानको त्यो मृत्युको रगत कालो रगत परिवर्तन भएर येशू ख्रीष्टको रगतमा परिणत हुन्छ. So now we have the blood of Jesus in me, in you. त्यसकारण अहिले मसँग र तपाईहरुसँग हामी भित्र येशू ख्रीष्टको रगत छ. Verse 53. ल अब 53 पद. If you do not drink my blood, and there is no eternal life in you. यदि तिमीहरूले मेरो रगत पिएनौ भने 53 at the end. तिमीहरूमा अनन्त जीवन छैन. 53 को अन्तिममा. Would you copy down again the 53 at the end? 53 पद पनि सार्नुस्. If you do not drink my blood, you have no life in yourself. यदि तिमीहरूले मेरो रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन. यहाँदेखि सार्नुस्. रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन. So everybody, do you have blood of Jesus in you? तपाईहरु सबैजनासँग येशू ख्रीष्टको रगत छ? Yes. That's why now Jesus and you and me share same blood. त्यसै कारण येशू ख्रीष्ट तपाई र म हामी सबैजना एउटै रगत बाँडिरहेका छौं. That's why we are children of God. अनि यही कारणले गर्दाखेरि हामीहरू परमेश्वरको सन्तान हौं. Write down again. That's ल why. लेख्नुस्. यसै कारण हामीहरू परमेश्वरका सन्तान हौं. Spiritual blood we share together. हामीहरू सबैजनासँग एउटै आत्मिक रगत छ. Since we are His children, we will go to our Father's house. हामी उहाँको सन्तान भएकोले उहाँको घरमा जानेछौं. हामी उहाँको सन्तान भएकोले हामी उहाँको अर्थात् पिताको घरमा जानेछौं. It is natural, isn't it? एकदमै स्वाभाविकै हो नि, हैन? We should go to our Father's house. हामी आफ्नो पिताको घरमा Our जानुपर्छ. Father prepared houses for us.
र हाम्रो पिताले हाम्रो निम्ति घरहरू तयार गर्नु भएको छ। So we should not be afraid of physical death. त्यसकारण हामी शारीरिक मृत्युदेखि डराउनु पर्दैन। Are you afraid of physical death? तपाईलाई मृत्युदेखि डर लाग्छ? शारीरिक मृत्युदेखि Say no. लाग्दैन भन्नु? नो भन्नुस् ल। थोरैले मात्र। Why we maintain long life? Why we like to keep the long life? हामीलाई चाहिँ किन लामो समयसम्म बाँच्न मन लाग्छ? This earthly life is not that good. यो पृथ्वीको जीवन त्यति राम्रो छैन। We have a far better house waiting for us. हाम्रो निम्ति एकदमै राम्रो घर पर्खिरहेको छ। Then why God want us to stay here long period of time? त्यसोभए किन परमेश्वरले हामीलाई लामो समयसम्म यस ठाउँमा रहेको चाहनुहुन्छ? We have to eat 3 times a day. हामी दिनको 3 चोटि खानुपर्छ। All kinds of problems waiting for me here. हरेक दिन विभिन्न प्रकारको समस्याहरूले पर्खिरहेका हुन्छन्। During the hot summer time, it's too hot and you are sweating all the time. It's hard to even breathe yourself. This is not a good place for living. गर्मी महिनामा हेर्ने एकदमै गर्मी हुन्छ, एकदमै पसिना आएर सास फेर्न समेत गाह्रो हुन्छ। यस्तो ठाउँमा एकदमै बाँच्न नै गाह्रो छ। You think the Americans over there is a paradise? It's not. तपाईलाई लाग्ला अमेरिका चाहिँ स्वर्ग जस्तै हो भनेर, तर हैन। Every day people are committing suicide. त्यहाँ पनि हरेक दिन मानिसहरूले आत्महत्या गरिरहेका Every छन्। day families are broken. हरेक दिन परिवारहरू टुक्रिरहेका छन्। Everybody there, almost everybody has a problem. त्यहाँ भएका प्राय सबै मानिसहरूको नै ठुलो समस्या छ। Crying, everybody in there. हरेक व्यक्ति त्यहाँ झगडा गरिराखेको छ, रोइरहेको छ। They think that Nepal is a better place to live. उनीहरूको विचारमा नेपाल उनीहरूको देशभन्दा राम्रो ठाउँ हो बाँच्नको लागि। This is a very simple lifestyle here. यहाँ एकदमै साधारण छ जीवनशैली। Wherever you go, तपाईँ जहाँसुकै जानुहोस्, it's a miserable all over the world. संसारभरि नै दुःख छ। Then why God asks us to stay here a long period of time? त्यसो भए परमेश्वरले किन त हामीलाई लामो समयसम्म यहीँ बस भन्नुभएको? To extend his kingdom. To extend His kingdom. उहाँको राज्य विस्तार गर्नको निम्ति। That's the purpose. त्यो चाहिँ उद्देश्य हो। That is your job. त्यो तपाईको काम हो। That is my job. त्यो मेरो काम हो। We don't have any hope in this world. यो संसारमा हामीलाई कुनै आशा छैन। We have a hope in the country over there in heaven. हामीलाई त्यो स्वर्गमा भएको देशको आशा छ। Because we are His children. किनभने हामी उहाँका सन्तान हौं। Satan's children do not have the hope in heaven. शैतानको सन्तानलाई स्वर्गको कुनै आशा छैन। They have a hope in this world. उनीहरूको आशा यो संसार नै हो। That's why they try to go out and cheating people and making money. त्यसकारण उनीहरू बाहिर गएर मानिसहरूलाई ठग्छन् र पैसा एकदमै कमाउन खोज्छन्। They try to enjoy this life. उनीहरू यो जीवनमा नै आनन्द मनाउन चाहन्छन् Try to take the power. र शक्ति उनीहरूले लिन चाहन्छन्। Because they have a hope in this world. किन उनीहरूको आशा नै यो संसार हो। We are different from them. र हामी उनीहरू भन्दा फरक छौं। And the Paul says in his letters, you Christians, why you follow those Gentiles? Why do you follow their lifestyle? र पावलले आफ्नो पत्रमा विश्वासीहरू लेख्छन्, विश्वासीहरू भइकन पनि तिमीहरू किन यो संसारका मानिसहरू जस्तै उनीहरू जस्तै हिँड्छौ? Our citizenship is not in this country, it's in heaven. हाम्रो नागरिकता यो संसारमा हैन, स्वर्गमा छ। You have to change your thinking and lifestyle. तपाईले आफ्नो विचार र जीवनशैली परिवर्तन गर्नुपर्छ। And God said, if you change your lifestyle, then God is going to honor you in heaven. अनि परमेश्वरले भन्नुहुन्छ, यदि तपाईले आफ्नो जीवनशैली परिवर्तन गर्नुभयो भने तपाईलाई स्वर्गमा परमेश्वरले
आदर दिनुहुनेछ। You will be in a higher position in heaven. तपाईँ स्वर्गमा एकदमै ठुलो ओहदामा हुनुहुनेछ। God said, I will glorify you, I will honor you, I will exalt you. परमेश्वरले भन्नुहुन्छ म तिमीलाई आदर गर्नेछु, म तिमीलाई इज्जत दिनेछु र म तिमीलाई एकदमै माथि उचाल्नेछु। But if you just follow non-Christians lifestyle, then you will be just a regular civilian citizen in heaven. तर यदि तपाईले संसारको जस्तै जीवनशैली नै जिइराख्नु भएको छ भने स्वर्गमा तपाईँ एउटा साधारण एउटा एकदमै सामान्य व्यक्ति मात्र हुनुहुनेछ। This is the message this morning that I like to give you. अनि आज बिहान दिन चाहेको सन्देश चाहिँ यही हो।